आजको यस भिडियोमा हामीले नेपाली शेयर बजारमा दोस्रो बजारमा अथवा सेकेन्डरी मार्केटमा बैंक तथा वित्तीय संस्थाहरूमा शेयर किन्दाखेरि ध्यान दिनुपर्ने आधारभूत पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ। जस अन्तर्गत हामीले प्रति शेयर आम्दानी, मूल्य आम्दानी अनुपात, नेटवर्थ साथसाथै यसका साथसाथै हामीले खुद आम्दानी, आम्दानीको स्रोत, खराब कर्जाको अवस्था र सम्भावित नोक्सानी व्यवस्थाबाट फिर्ता अनि पुँजीकोषको अवस्था, व्यावसायिक विस्तार, खुद सम्पत्तिमा प्रतिफलको दर, बचतको आकार, लगानी तथा ऋण प्रवाह लगायतका विशेष पक्षहरूलाई हामीले कुराकानी गर्नेछौँ। त्यसैले तपाईँ पनि शेयर बजारमा लगानी गर्नुहुन्छ भने आजको यस भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँले दोस्रो बजारमा के कस्ता कम्पनीको शेयर किन्दा आफू घाटामा पुगिन्न र राम्रो प्रतिफल पाउन सकिन्छ भनेर ज्ञान लिन सक्नुहुनेछ र जसले गर्दा तपाईँलाई शेयर बजारमा घाटा खानबाट जोगिन सक्नुहुनेछ। साथीहरू, शेयर बजारमा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्दा ध्यान दिनुपर्ने पहिलो आधारभूत पक्ष हो पुँजी। कम्पनीको अधिकृत जारी र चुक्ता पुँजी हुने गर्छ। कुल पुँजीलाई सामान्यतया रु 100, केही कम्पनीहरूको चाहिँ रु 10 को एकाइमा विभाजित गरी शेयरधनीहरूलाई जारी गरिन्छ। कम्पनीको अधिकतम पुँजी सीमा अधिकृत र त्यसमध्ये जारी गरिएको जारी पुँजी तथा जारी मध्ये चुक्ता भएको चुक्ता पुँजी मानिन्छ। कम्पनीको पुँजी कति हुने भन्ने व्यवसायको आकार, नियामकको निर्देशन, कम्पनी कानुन जस्ता पक्षले निर्धारण गरेको हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूको हकमा चाहिँ हामीले यहाँनिर वाणिज्य बैंकहरूमा चाहिँ 8 अर्ब, त्यस्तै गरी विकास बैंक, राष्ट्रिय स्तरका विकास बैंकहरूका लागि चाहिँ 250 करोडदेखि लिएर 4 देखि 10 जिल्ले विकास बैंकहरूका लागि चाहिँ 120 करोड, त्यस्तै गरी 1 देखि 3 जिल्ले विकास बैंकहरूका लागि लिएर 50 करोड हुनुपर्ने हुन्छ। त्यस्तै गरी फाइनेन्सहरूका लागि राष्ट्रिय तथा 4 देखि 10 जिल्ले फाइनेन्स कम्पनीका लागि 80 करोड र 1 देखि 3 जिल्ले फाइनेन्स कम्पनीहरूका लागि 40 करोड न्यूनतम चुक्ता पुँजी तोकिएको हुन्छ भने त्यस्तै गरी थोक लघु वित्तका लागि 60 करोड, राष्ट्रिय स्तरका लागि 10 करोड र क्षेत्रीयका लागि 6 करोड र त्यस्तै गरी 4 देखि 10 जिल्लेका लागि चाहिँ 2 करोड र 1 देखि 3 जिल्लेका लागि 1 करोड चुक्ता पुँजी तोकिएको हुन्छ। हामीले भर्खरै प्रस्तुत गरिए अनुसार तोकिएको पुँजी पुर्याउन हाल बैंक, विकास बैंक, फाइनान्स कम्पनी, बोनस, हकपर्द र मर्ज वा प्राप्ति मार्फत अगाडि बढिरहेका हुन्छन्। बैंकहरू चाहिँ मर्ज गरेर अगाडि बढिरहेका हुन्छन् आफ्नो चुक्ता पुँजी पुर्याउनको लागि। अब अहिले बैंक तथा वित्तीय संस्थाको शेयर किन्दा तोकिएको पुँजी पुग्न बाँकी तर सो पुर्याउने आधार भएको बैंक छान्नु उपयुक्त हुन्छ। यसमा पनि सबैभन्दा बढी बोनस दिनुपर्ने र दिन सक्ने हेर्नुपर्छ। केही समयपछि किन्दा व्यावसायिक विस्तार गर्दै राम्रो आम्दानी गर्ने क्षमता भएको बैंक छान्नु राम्रो हुन्छ। कम्पनीले तोकिएको पुँजी पुर्याउन सक्छ वा सक्दैन, कसरी पुर्याउँछ, त्यसपछिको अवस्था कस्तो हुन्छ, पुँजीको उपयोग कतिको भएको छ, अर्थात् ओभर क्यापिटलाइज र अन्डर क्यापिटलाइजको अवस्थामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी दोस्रो आधारभूत पक्ष भनेको प्रति शेयर आम्दानी हो। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्नु अगाडि हामीले प्रति शेयर आम्दानीलाई पनि हेर्नुपर्ने हुन्छ। प्रति शेयर आम्दानी अर्थात् इपिएसले कम्पनीले चुक्ता पुँजीमा हासिल गरेको मुनाफा अर्थात् प्रत्येक शेयरमा भएको कमाई देखाउँछ। जो जति बढी भयो त्यति नै राम्रो हुन्छ। यसरी बुझ्नुस् कि इपिएस जति धेरै भयो त्यो कम्पनी त्यति नै राम्रो हुन्छ। यसले कम्पनीले दिन सक्ने लाभांशको पनि निर्धारण गर्छ। सामान्यतया प्रति शेयर आम्दानीको 80% लाभांश दिने क्षमता हुन्छ, तर कुनै कम्पनीको जगेडा कोष चुक्ता पुँजी बराबर वा सो भन्दा बढी छ भने उसले जति कमाएको छ सबै लाभांशको रूपमा बाँड्न सक्छ। सामान्यतया प्रति शेयर आम्दानी निकाल्न खुद आम्दानीलाई शेयर सङ्ख्याले भाग गरे पुग्छ। हुन त अहिले एनएफआरएस विधिले पनि इपिएस गणना गर्ने चलन छ, जसले आम्दानी प्राप्त गर्न उपयोग भएको पुँजीलाई मात्र ध्यान दिन्छ, तर हामीले सामान्य विधिले गणना गरेर हेरेर पुग्छ।
यसको सूत्र खुद मुनाफा भागा कुल सेयर सङ्ख्या। र हामीले यसबाट बुझ्नुपर्ने कुरा के भन्दाखेरि बढी प्रति सेयर आम्दानी भएको कम्पनी राम्रो। कम्पनीले विभिन्न तरिकाले EPS निकालेका हुन्छन्, तर कतिपय अवस्थामा बढी आम्दानी देखाउने पनि यस्तो गर्न सक्छन्। त्यस्तै उल्लेखित पुँजीमा हकपर्द बोनस समायोजन भएको छ छैन समेत हेर्नुपर्छ र विगतको EPS र आम्दानीको स्रोत समेत हेर्नु तपाईको बुद्धिमानिता हुनेछ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्ने एउटा आधारभूत पक्ष भनेको अर्को 3 नम्बरमा रहेको छ मूल्य आम्दानी अनुपात। यसलाई हामीले PE रेसियो पनि भन्ने गर्छौं। यसले निश्चित आम्दानी गर्न तिर्नुपर्ने मूल्य जनाउँछ। यस्तो अनुपात वा गुणा जति कम भयो त्यति राम्रो मानिन्छ। सामान्यतया PE रेसियो 15 भन्दा कम भएकोलाई राम्रो मान्ने गरिन्छ, तर कम्पनी र बजारको अवस्था अनुसार कति PE रेसियो उपयुक्त भन्ने आफैले निर्णय गर्नुपर्ने हुन्छ। PE रेसियो निकाल्नको लागि बजार मूल्यलाई हामीले प्रति सेयर आम्दानीले भाग गर्नुपर्छ। सामान्यतया 15 भन्दा कम PE रेसियो भएका र कम्पनीको भविष्य ठिक भएको अवस्थामा जसरी पनि 15 देखि 20 सम्म पाए किन्ने र 20 देखि 25 किन्नु ठिकै हुन्छ भने 25 भन्दा माथि भएकोलाई आफैले विचार गरेर किन्नुपर्ने हुन्छ। कम्पनीको सेयरको माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुने हुँदा उक्त कम्पनीको माग र आपूर्तिको अवस्था, समग्र समूहको औसत अनुपात र समान कम्पनीको प्रचलित PE रेसियोको अनुपात पनि हेर्नुपर्ने हुन्छ। तर अहिले PE रेसियो धेरै भएका कम्पनीहरूको पनि बजारमा मूल्य राम्रो परेको पनि देख्न सकिन्छ। त्यसैले हामीले PE रेसियोलाई अरू कम्पनीको PE रेसियोसँग पनि दाँजेर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ आधारभूत पक्ष नेटवर्थ। नेटवर्थले कम्पनीको वर्तमान अवस्थालाई झल्काउने गर्छ। यो विगतमा 100 रुपैयाँको सेयरको वर्तमान अवस्था हो। नेटवर्थ सकारात्मक नै हुनुपर्छ, अर्थात् 100 भन्दा बढी हुनुपर्छ। यो हामीले निकाल्न गाह्रो हुने भए पनि कम्पनीको त्रैमासिक वित्तीय विवरणहरू हेरेर केही अनुमान गर्न सक्छौं। जति बढी नेटवर्थ त्यति धेरै बलियो हुने गर्छ। तर यसले के पनि देखाउँछ भने कम्पनीले आफ्नो आम्दानीको ठूलो हिस्सा नबाढी जगेडा कोषमा राख्ने गरेको छ। बढी नेटवर्थ भएको कम्पनीलाई हामीले राम्रो मान्नुपर्ने हुन्छ। कम्पनीले नेटवर्थ बढाउन विगतमा लाभांश वितरणमा कमजोसाइ त गरेको छैन र नेटवर्थ नकारात्मक भएको कम्पनीले जति नै मुनाफा गरे पनि लाभांश बाँड्न सक्दैन। अब हाम्रो अर्को आधारभूत पक्ष भनेको खुद मुनाफा। यसले कम्पनीको उक्त अवधिको खुद मुनाफा अर्थात् सबै प्रकारको खर्च र कर कटाएर शेयरधनीहरूका लागि बाँड्न उपलब्ध गराउने खुद रकमलाई देखाउँछ। यसमा मुख्य हेर्नुपर्ने आम्दानीको स्रोत नै हो। कम्पनीले व्यवसाय सञ्चालन गरेर कति कमायो, गैर व्यावसायिक नाफा कति कमायो, कतै सम्पत्ति बेचेर पैसा जम्मा गरेको हो कि वा पुरानो बक्यौते उठाएर पो नाफा गरेको हो कि यी विषयमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। बढी व्यावसायिक मुनाफा भएको कम्पनी अर्थात् खुद ब्याज तथा कमिसन आम्दानी भएको बैंक चाहिँ राम्रो मान्ने गरिन्छ। र अर्को आधारभूत पक्ष रहेको छ पुँजी कोष अनुपात। बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जोखिम भारतीय सम्पत्तिको आधारमा न्यूनतम पुँजी कोष अनुपात अर्थात् कर क्यापिटल एडिक्युसी रेसियो जसलाई CAR पनि भन्ने गरिन्छ। यसले संस्थाको जोखिम वहन क्षमता त्यस्तै गरी पुँजी पर्याप्तता बुझाउँछ। हाल यस्तो अनुपात न्यूनतम 11% रहेको छ। पुँजी कोष ठिक हुनु पर्दछ। यो निकै खुकुलो भएमा आवश्यकता भन्दा बढी पुँजी वा पुँजीको उचित उपयोग हुन नसकेको अवस्था आउँछ भने निकै कोसिलो हुँदा व्यावसायिक विस्तारका लागि तोकिएको पुँजीको अभाव हुनुका साथै नियामकले कारबाही गर्ने जोखिम रहन्छ। नगद लाभांशका लागि खुकुलो पुँजी कोष भएको र बोनस सेयरको लागि चाहिँ कोसिलो पुँजी कोष भएको संस्था छान्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा पुँजी कोषको 12 देखि 13% भएको कम्पनी बढी उपयुक्त हुन सक्छ। अब हामीले आधारभूत पक्ष मध्ये अर्को रहेको छ खराब कर्जा। यसलाई नन पर्फर्मिङ लोन अर्थात् भाका नागेको ऋणको रूपमा पनि बुझ्न सकिन्छ। वर्तमान अवस्था अनुसार
एनपिएल बढीमा 5% हुनुपर्छ र यो भन्दा बढी भएको बैंक तथा वित्तीय संस्थाले मुनाफा भए पनि लाभांश वितरण गर्न सक्दैन। यसले ऋणको गुणस्तरीयतासँगै व्यवस्थापनको चातुर्यता पनि देखाउँछ। एनपिएलले जति कम भयो त्यति राम्रो मान्न सकिन्छ। एनपिएल कम भएको कम्पनी छान्नुपर्ने हुन्छ। जति नै जोखिम लिँदा पनि तोकिएको भन्दा बढी एनपिएल भएको कम्पनीको सेयर किन्नु हुँदैन। अब हामीले उल्लेख गरेका सूचकहरूका अतिरिक्त बैंकमा रहेको बचत, ऋणको आकार, सञ्चालन मुनाफा, कर्मचारी खर्च, सम्भावित नोक्सानीको व्यवस्था र त्यसमा भएको फिर्ता, प्रति सेयर कुल सम्पत्ति, विगतको लाभांशको वितरण लगायतका कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। साथीहरू, स्वास्थ्यमा केही खराबी भएको कारण बोलीमा केही अस्पष्ट आएको हुनसक्छ। यसलाई अन्यथा नकारात्मक रूपले नलिनुहोला। हामीले फेरि अर्को भिडियोको साथमा आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छु। नमस्ते। भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।